हामी म र भेना चाहिँ मौरी लिनु लागेको। यहाँ रहेछ एकदम पोड्कामा ठुलो रहेछ मौरी। यो चाहिँ भेनाले घर लानेछ मौरी। यसले कति डुड हुन्छ भेना? अब 11 डुड 13 डुड हुने रहेछ यसले। अब यो चाहिँ 0 इन्भेस्टमेन्ट अरे। 0 इन्भेस्टमेन्टमा एकदम प्रफिट बेसी। 0 इन्भेस्टमेन्टमा प्रफिट बेसी। डुड ल्याउनु जानु भएन? जो म पनि लिएर छु। डुड चाहिने रहेछ एकदम। हेर्नु कस्तो जग्गामा बसेको आम्माले। ठुलो रहेछ नि घाम। ठन्डा मौरीको घाँस रेडी हुँदैछ यहाँ। भेनाले रेडी गर्दैछ एकदम रिट रेडी। अहिले लिपपोत हुँदैछ। मेहनत त निकै चाहिने रहेछ होइन? फेल खाएको त यही रहेछ। फेल खान्छ भनेको म त सोच्थेँ हाल्यो भयो है। चाहिन्छ नि यिनीहरूलाई फेरि न्यानो पनि चाहियो, अँध्यारो पनि चाहियो नि त। छिर्ने चाहिँ हुनु। अब यिनीहरू त करले मात्रै बसेको नि त अहिले बाहिर छ। घर खोज्दैछ सायद। राना चाहिँ छिर्दैन है? भाले छिर्दैन यसमा चाहिँ। यो त के फलेदो सिमलको काठ होइन? यो चाहिँ फलेदो हाम्रो गाउँको फलेदो। त्यो भित्रबाट होइन ए यो त्यो त बाहिरबाट बाहिरबाट उयो सक्दिनँ नि त एकैचोटि कि। हजुर त्यति बेला चाहिँ ए झ्याप्पै झ्याप्पै लुगाहरू हुन्छ फेरि हल्का सुविधा हुन्छ। अरू हुन्छ योहरू चाहिँ किचिन्छ नि त। त्यो भएर हल्का परिहाल्छ। यहाँ छ है हाम्रो चाहिँ सुचाप छ क्या। रिसाउँछ है यो चाहिँ। यहाँ अब इक्विपमेन्टहरू छ। यहाँ चाहिँ इक्विपमेन्टहरू मौरी घरमा हाल्दा चाहिने। पानी चिनी पानी साह्रै रिसाउँदाखेरि चाहिँ छ्यास खानुमा भुलाइदिने साह्रै पऱ्यो। यहाँ चाहिँ ब्लोअर छ, पम्प सानो भा के भन्छ यसलाई? स्मोकर। यसले चाहिँ स्मोक निकाल्ने, धुवा निकाल्ने। स्मोकरमा टक्कै अब यसलाई चाहिँ चिनी पानी
ठोकेपछि चाहिँ हामीलाई पनि लस्ट हो नि त ठोक्दा चाहिँ त्यो बिचरा मर्छ कतिवटा त्यही मौरी ल्याउन आएको हामी के भनेर चाहिँ जति सक्दो चाहिँ टोकेन भने चाहिँ उनीहरू पनि बाँच्छ नि त त्यो चाहिँ मेरो सेफ्टी मात्र होइन उनीहरूको पनि सेफ्टी प्रिपरेसन हुनु पऱ्यो है मेन्टली फिजिकल्ली एकदम ह्याट मौरीकै मगाउनु भयो भएन यसले चाहिँ अरू चिजले भन्दाखेरि उज्यालो देख्छ नि त धेरै उज्यालो नि फेरि जति काम गर्नु पनि सक्छ हावा लागिहाल्यो मजाले फेरि यो कालोले गर्दामा चाहिँ हुन्छ नि सुविधा अब हाम्रो यहाँ प्रोसेस मौरीको गाड चाहिँ त्यहाँ छ यसलाई चाहिँ एकदम नर्भस गराएको अरे यहाँ छ है आइसक्यो भएन निकै रहेछ है मेरो त 2-3 हातमा त हुन्छ नि है पस्नु थाल्यो अब चाहिँ रानी बस्यो भने चाहिँ एकदम पस्नु थालिहाल्दो रहेछ चर्मले यिनीहरूको बेसी छ भने चाहिँ यता राम्रो छ नि त त्यस्तो हुन्छ नि हुन्छ सेक्युरिटी हुन्छ नि यिनीहरू सबै यिनीहरूको नानीहरू चाहिँ
सेक्युरिटीमा बस्छ नि त ए दिनबाट निस्केको चाहिँ सबै सेक्युरिटी हो त्यस्तो लाग्छ अब चाहिँ बल्ल हाम्रो नानी बसेछ है अहिले चाहिँ पुरै तै छाड मै छाड हुँदै बस्दैछ डुडमा नभए त कुन केसमा हालिदियो भने त्यो आएको सेतोमा हालिदियो आइहाल्छ नि त त्यो गन्ध भन्किन थाल्यो त्यो कति मिनट पनि लाग्दैन होला यिनीहरूको यो के हो